दुलखामा एक सभा सदस्य र दुई प्रदेशसभा सदस्यको लागि निर्वाचन हुँदैछ तीन पदका लागि त्रिपन्नजना उम्मेद्वार मैदानमा छन् दुलखामा एक लाख साठी हजार छ्यानब्बेजना मतदाता रहेका छन् उनीहरूलाई आफ्नो पक्षमा पार्न सत्ता गठबन्धन प्रतिपक्षी गठबन्धन तथा स्वतन्त्र उम्मेद्वारहरूले पनि अन्तिम प्रयास गरिरहेका छन् स्वाभाविक हिसाबले नयाँ पुस्ताहरूमा अथवा युवाहरूले चाहिँ अलिकति राजनीतिक रूपमा चाहिँ निर्वाचित भएर जनप्रतिनिधिको रूपमा उपस्थित हुँदाखेरि चाहिँ स्वाभाविक हिसाबले जनताहरूको चाहिँ अथवा युवाहरूको चाहिँ अलिकति बढी अपेक्षा चा, रहन्छ र रहेको पनि छ र दोलाखामा यसवाला जसले जित्दा पनि युवा नेतृत्व अथवा चाहिँ नयाँ नेतृत्वले चाहिँ जिम्मा लिन सक्ने सम्भावना रहेको छ पटक स्थापित दलले प्रतिनिधि र प्रदेश दुवै तहको लागि नयाँ अनुहारलाई टिकट दिएपछि उम्मेद्वारलाई जित्ने चुनौती देखिएको छ स्थानीय उम्मेद्वारका एजेन्डा र उनीहरूले गरेका भाषण विश्लेषण गर्दैछन् भीमेश्वर नगरपालिका वडा नम्बर दुईका कृष्ण मोक्तान राम्रो अलिकति विकास गर्ने अलिकति मान्छेलाई उता हेर्ने मान्छेलाई मात्रै राम्रो मान्छेलाई हाल्ने हो नि त योजना राम्रो हुनुपर्ने खालको मान्छे हुनु पर्यो स्वार्थी नहुनु भावनुपर्ने सबैलाई एक सम्मान हुनु पर्यो त्यस्तो व्यक्ति छान्छु हामी चाहिँ यस अघिका निर्वाचनहरूमा जिताएर पठाएका प्रतिनिधि गाउँमा फर्किएर नआएको आफ्नो दुःख नबुझेको गुनासो मतदाता गर्छन् त्यसैले यसपटक दुलखाका मतदाता आफूहरूको दुःख सुन्ने बुझ्ने व्यक्तिलाई जिताउन चाहेको बताउँछन् बैतेश्वर गाउँपालिकाका गौरीकान्त ढुङ्गेल मतदाताहरूले जस्तो उम्मेद्वारहरू घर घरमा पुगेर मत मागिरहेका छन् मतदाताहरू भने उनीहरूको एजेन्डा र प्रतिबद्धताको विश्लेषण गरेर मतदान गर्ने सोचमा देखिएका छन् बुना घिमिरे सिआइएन रेडियो सैलुङ दोलखा